सधैं एक आपसमा गाली गरेर नथाक्ने सत्तापक्ष र प्रमुख प्रतिपक्षका नेताहरू आइतबार एउटै मञ्चमा छमछमी नाचे। यो अवसर जुटाइदिएको हो नेपाल तरुण दल ओखलढुङ्गाले। काठमाडौँको एक पार्टी प्यालेसमा आयोजित एक कार्यक्रममा सत्ताको प्रमुख घटक कांग्रेस र एमालेका युवा नेताहरू नाचगान सहित आफ्नो पार्टीलाई चुनौती दिइरहेका नव उदयमान दललाई उच्छित्तो काट्न पनि पछि परेनन्। तिहारको अवसरमा काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दल ओखलढुङ्गाले काठमाडौँको एक पार्टी प्यालेसमा आयोजना गरेको एक कार्यक्रममा नेपाली काङ्ग्रेसका नेता तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र एमाले केन्द्रीय सदस्य एकराज सुनवार एकै ठाउँमा आसीन थिए, जो संसदीय निर्वाचनमा ओखलढुङ्गाबाट प्रतिस्पर्धी गरेका दुवैजनामध्ये खतिवडा विजयी भएका थिए भने सुनवार पराजित भए। एक आपसमा कडा प्रतिद्वन्दी खतिवडा र सुनवार तरुण दलका कार्यकर्तासँगै छमछमी नाचेको दृश्य भने निकै हेर्न लायक थियो। लामो योगदान र त्याग गरेको भए पनि संसदीय निर्वाचनमा नयाँ दलले दिएको चुनौतीको सामना गर्न आफूहरू एकै ठाउँमा उभिने पनि उद्घोष गर्न नेता दुवैले भ्याए। अहिले केही नयाँ बनाउने साथीहरू आउनु भएको छ नेपालको राजनीतिमा, पुरानालाई विस्थापित गरेर हामी सबै गर्छौँ भन्ने धोको होला, तर नेपालको परिवर्तनमा कसको कति योगदान छ हेरौँ। हिजो हामीले 65-63-46 साल पछिका मुभमेन्ट काङ्ग्रेस एमाले गर्दाखेरि अरू पार्टीहरू कहाँ थिए, त्यसैले म अनुरोध गर्न चाहन्छु हामी कतिपय कुरामा नमिलौँला। देशको संविधान बनाउन एक भर बनायौँ, अब संविधान रक्षा र भोलि हो मुलुकलाई अझ दर बनाउनका लागि हिजोका परिवर्तनकारी शक्तिहरू कुनै विषयमा सत्तामा नमिले पनि अरू सबै कुरामा मिलेर अगाडि जानुपर्छ। सबै लडेर यो गणतन्त्र जो विशाल मार्गमा नेपाली समाज पराजित गरेको छ, केही निराशा केही कुण्ठाका बिचमा केही पक्षगामी र प्रतिगामी तत्त्वहरूले शिर उठाउन थालेको बेला यो तरुण दलले आयोजना गरेको यस्तो सकारात्मक कार्यक्रमहरूले त्यो एक कलुषित भावना बोकेका व्यवस्था विरोधीहरूलाई ठेगा लाग्ने कुरामा पनि होली सहकारी हुने गरी हामीलाई अगाडि बढ्ने वातावरण निर्माण हुने एउटा आधार तयार हुन्छ। प्रमुख राजनीतिक दल काङ्ग्रेस एमाले र माओवादीलाई नव उदयमान दलले समेत चुनौती दिइरहेका बेला उनीहरूले व्यवस्था जोगाउन आफूहरू एक ठाउँमा उभिन सक्ने प्रतिबद्धता समेत गरेका थिए।